समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले वादी समुदायको हक अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वादी समुदायको पहिचान र अवस्था नामक पुस्तक विमोचन गर्दै मन्त्री गुरुङले वादी समुदायको अधिकार स्थापित नहुँदा अपहेलित भएर बस्नु परेको भन्दै उनीहरूको अवस्था र अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री गुरुङले मन्त्रालयको नीति तथा कार्यक्रममा वादी समुदायलाई सम्बोधन गरिने जिकिर भएको छ। यसअघि पटक पटक वादी समुदायको अधिकार स्थापित गर्न भएका पहल र सरकारी आश्वासनलाई पूरा गरेरै छाड्ने मन्त्री गुरुङले बताउनु भएको छ। हामी थप अरू वादी समुदाय जस्तो धेरै पछि परेका समुदायहरू, दुर्गम क्षेत्रका ती समुदायहरू, ती जनजातिहरू, अन्य दलित समुदायहरू, सबैको गरिब समुदायमा रहेकाहरूको उत्थानको निम्ति, परिवर्तनको निम्ति, आर्थिक समृद्धिको निम्ति पक्कै पनि हामी कार्यक्रममा अधिकार कर्मीहरूले पछि परेका समुदायहरूलाई सरकारले उचित सम्बोधन गर्न नसक्दा उनीहरूको जीवनस्तर उकासिन नसकेको धारणा राखेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सहकारीलाई कम्पनीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय सहकारी बैङ्क लिमिटेडको 16 वार्षिक साधारण सभा उद्घाटन गर्दै सहकारीलाई कम्पनीकरण गर्ने इच्छा आफ्नो नरहेको बताउनु भएको छ। सहकारी कुनै कम्पनी नभएको भन्दै अर्थमन्त्री खतिवडाले कम्पनीको निश्चित सीमाभित्रको कार्यभित्र लैजान नहुने धारणा व्यक्त गर्नु भएको छ। मन्त्री खतिवडाले सहकारी क्षेत्रलाई सरकारले गर्ने आर्थिक विकासको संवाहक क्षेत्रको रूपमा अघि बढाउन खोजेको उल्लेख गर्नु भएको छ। अर्थमन्त्री खतिवडाले सहकारी क्षेत्रको निजी क्षेत्रसँग हुने सहकारीले केही कानुनी अवरोध देखिए पनि त्यसलाई फुकाएर भए पनि सहकारीलाई सरकारले सँगसँगै अघि बढाउने बताउनु भएको छ। तपाईँहरूलाई कम्पनीकरण गर्ने चाहिँ मेरो इच्छा रहँदैन। कम्पनीमा जाने र कम्पनीको स्वरूपमा काम गर्ने हो भने त उद्योग मन्त्रालय अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेर गए भइहाल्यो नि, त्यो बाटै होइन। हामी के भन्दैछौँ, प्रजातान्त्रिक नियन्त्रण हुने, खुला स्वतन्त्रता, खुला सदस्यता, स्वतन्त्र सदस्यता, मन नपरेको बेला निक्लन पाउने, अनि हामी हाम्रो लाभमा समन्वयिक वितरण हुने र आर्थिक बाहेक सामाजिक र सांस्कृतिक उत्थानमा, वातावरणीय उत्थानमा समेत काम गर्ने यो अभियानलाई कम्पनीको निश्चित सीमाभित्रको कार्यक्षेत्रभित्र हामीले लैजाने र त्यहाँ प्रवेश गराउने कुरा गर्यो भने यो अभियान त्यहीँ सिद्धिन्छ। 44 शाखा मार्फत देशभरका सहकारी सङ्घ संस्थाको सेयर रकम 1,68,38,00,000, निक्षेप 28,40,00,000 र कर्जा 20,00,000,000 रहेको बैङ्कका कार्यकारी अधिकृत बद्रीकुमार गुरागाईले जानकारी दिनुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग पुर्याउन ठेला पसल सञ्चालनमा ल्याइएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाउँदै गरेको रङ्गशालाको अवलोकन गर्न आउनेलाई लक्षित गरी फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले जानकारी दिनुभएको छ। फलफुल, बदाम, पानी लगायतका वस्तु बिक्री गरिएको अध्यक्ष कटेलले जानकारी दिनुभएको छ। त्यस्तै आउँदो दिनमा मोमो, चाउमिन, चना जस्ता खाद्य वस्तु पनि बिक्री गरिने अध्यक्ष कटेलले जानकारी दिनुभएको छ। गत आइतबारबाट ठेला पसल सञ्चालनमा ल्याइएको हो। रङ्गशाला निर्माण सहयोगार्थ भएकाले घुम्न आउनेले धेर थोर किनेर सहयोग गर्न सुरु गरेका छन्। रङ्गशाला भित्र भ्यू टावरबाट हेर्नका लागि ₹20 टिकट लाग्ने व्यवस्था गरिएको छ। एकै दिन 2,200 जनाले टिकट खरिद गरी रङ्गशालाको अवलोकन गरेका छन्। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। आज उपत्यकामा वर्षकै न्यून तापक्रम मापन गरिएको छ। बुधबार उपत्यकाको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस थियो। आज उपत्यकामा यो वर्षकै कम 3.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। पश्चिमी वायुको प्रभावले देशभर तापक्रम घट्ने क्रम सुरु भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति बदली भए दिउँसो तापक्रम बढ्ने र आकाश खुल्ला भए तापक्रम घट्ने मौसमविद गङ्गा नगरकोटीले बताउनु भएको छ। पश्चिम तराईका जिल्लामा पनि चिसो फात्तै बढेको छ। चिसो बढेसँगै कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ, कपिल वस्तु, रूपन्देही, नवलपुर लगायतको जिल्लामा हुस्सु कुहिरोले जनजीवन प्रभावित भएको छ।
प्रो स्पोर्ट्स प्रालीको आयोजनामा हुने 13 संस्करणको काठमाडौँ म्याराथन प्रतियोगिता यही पुस 5 गते हुने भएको छ। प्रतियोगिताका बारेमा जानकारी दिन बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आयोजक समितिका अध्यक्ष निलेन्द्र राज श्रेष्ठले 7 स्पर्धामा प्रतियोगिता त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने बताउनु भएको छ। प्रतियोगितामा महिला र पुरुषको म्याराथन, हाफ म्याराथन, 5 किलोमिटरको खुल्ला दौड, कर्पोरेट रिले, 5 किलोमिटरको छात्रा र छात्रा दौड र 3 किलोमिटरको व्हीलचेयर दौड हुनेछ। त्यस्तै यसपटकको म्याराथनमा फेमिली दौड पनि समावेश गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।